सुन्तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख महरा हाजिरी जमानतमा रिहा सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महरा हाजिरी जमानतमा रिहा भएका छन् जिल्ला सरकारी वकिलको कार्यले काठमाडौँमा बयान सकिएसँगै महरालाई हाजिरी जमानीमा छोडिएको हो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एक उच्च अनुसन्धान अधिकृतका अनुसार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको रहबरमा महरालाई छाडिए पनि उनी माथिको अनुसन्धान भने जारी रहने जनाइएको छ इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुनबारे धान गर्न उप तथा गृह मन्त्री रहरालाई कपिल सिआइबीहरूले सिआइबी लिएको तथा स्वास्थ्य समस्याकार्मिक अस्पताल भर्ना भएका महरालाई शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरेर हाजिरी जमानतमा छोडिएको हो दुई हजार उना साल पुस गते चिनिया नागरिक ली हासुङले इलेक्ट्रिक चुरोटमा लुकाएर ल्याएको सुनबारी अनुसन्धान अधिकृतहरूले विभिन्न प्रश्न गरे पनि महराले आफ्नो स्वीकार गर्दै आएको चलाउन सिफारिस गरेको थियो सुन तस्करी प्रकरणमा ठुला माछा ठानेका महरा केही दिनमै धरौटीमा रिहा हुनुले अब यो प्रकरणको अनुसन्धान कसरी अगाडि बढ्ला चासो पनि बढेको छ सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको सिफारिस बमोजिम नै मोहरालाई मुद्दा अभियोग होला कि नहोला तपाईँ आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ सूचना जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला